नमस्कार, यहाँहरुलाई स्वागत छ एनआरके टेक्निकल च्यानलमा। साथीहरु, अहिले च्याट जीपीटी चाहिँ एकदमै चर्चामा रहेको छ। यसको बारेमा तपाईले पनि कहीं कतै पक्कै पनि सुन्नु भएकै होला। आजको यस भिडियो अन्तर्गत रहेर च्याट जीपीटी के हो, यसको प्रयोग कसरी गर्ने, के कुरामा यसको प्रयोग गर्न सकिन्छ, यिनै विविध कुराहरु बारे डिटेल जानकारी दिनेछु। सो भिडियो अन्तसम्म हेर्नु होला। यो भिडियो हेरिरहँदा च्याट जीपीटीले तपाईलाई एकदमै आश्चर्यचकित बनाउनेछ। एउटा एआई अर्थात च्याट जीपीटीले हामीलाई यतिसम्म हेल्प गर्दो रहेछ भनेर तपाई आश्चर्यचकित हुनुहुनेछ। सो च्याट जीपीटी बारे जान्नको लागि एक्साइटेड हुनुहुन्छ? यदि एक्साइटेड हुनुहुन्छ भने तल कमेन्ट बक्समा यस लेख्नु होला। र भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने यस्तै खालका उपयोगी भिडियोहरु म तपाईहरुका लागि निरन्तर रूपमा ल्याइरहने छु। अब आउनुहोस् भिडियो सुरु गरौँ। ओके, म चाहिँ आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु। तपाईले च्याट जीपीटीले आफ्नै मोबाइलबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। साइन अप प्रोसेस चाहिँ डेस्कटप र मोबाइल दुईटैमा सेम नै रहेको छ। तपाईहरुलाई हेर्नको लागि सजिलो होस् भनेर म चाहिँ डेस्कटपबाट देखाइरहेको छु। ओके, अब च्याट जीपीटी प्रयोग गर्नको लागि गुगलमा गएर सर्च गर्नुहोस् CHAT च्याट जीपीटी, एन्टर। ओके, सर्च गरिसकेपछि यहाँनिर ओपन एआई को साइट देख्न सक्नुहुन्छ र यसमा च्याट जीपीटी भनेर लेखेको छ। यसमा सिम्पली क्लिक गर्नुहोस् र यहाँ तल ट्राई च्याट जीपीटी लेखेको बटन रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब चाहिँ लगइन र साइन अप को अप्सन रहेको छ। हामीले साइन अप गरेका छैनौं, सो साइन अप मा क्लिक गर्नुपर्ने हुन्छ। साइन अप मा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल कन्टिन्यू विथ गुगल भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो गुगल अकाउन्टमा क्लिक गर्नुहोस्। ओके, यसमा आफ्नो नेम इनपुट गर्नु होला। त्यसपछि यसले फोन नम्बर माग्छ, आफ्नो नम्बर यसमा पुट गर्नु होला। त्यसपछि सेन्ड कोडमा क्लिक गर्नु होला र त्यो नम्बरमा एउटा ओटीपी कोड आउँछ। त्यो ओटीपी कोड चाहिँ यसमा राख्नुपर्ने हुन्छ। मेरोमा चाहिँ ओटीपी कोड आइसकेको छ, म यसमा ओटीपी कोड राख्छु। ओके, ओटीपी कोड पनि राखिसकेपछि फाइनल्ली च्याट जीपीटी को यस्तो ड्याशबोर्ड खुल्छ। ओके, यो फर्स्ट पार्टमा चाहिँ एक्जाम्पल्सहरु दिएको छ, यस्तो तरिकाले क्वेशन सोध्न सकिनेछ भनेर एक्जाम्पल्सहरु दिएको छ। त्यसैगरी यतापट्टि चाहिँ यसको क्यापेबिलिटिजहरु दिएको छ। रिमेम्बर व्हाट युजर सेड अर्लियर इन द कन्भर्सेसन, भनेको मतलब च्याट गर्दाखेरि युजरले अघिल्लो पटक के भनेको थियो भनेर पनि यसले सम्झिरहन्छ रे। भनेपछि एआई पनि कति स्मार्ट भइसकेछ त। त्यसैगरी यतापट्टि चाहिँ यसको लिमिटेशन्स अर्थात कमजोरीहरु रहेको छ। यहाँनिर के भनेको छ, कुनै बेला यसले इनकरेक्ट इन्फर्मेसन पनि जेनेरेट गर्न सक्छ भनेको छ। साथीहरु, यो च्याट जीपीटी चाहिँ अहिले पनि डेभलपमेन्टको सुरुवाती चरणमै भएकोले यसमा यस्तो कमजोरीहरु चाहिँ रहेको छ। तर साथीहरु, कुनै कुरा बाहेक अधिकांश कुराहरुको त यसले एक्युरेट रिजल्ट दिन्छ के। यो चाहिँ सबैका लागि युजफुल टुल हो, तर स्पेशली स्टुडेन्टहरु र अनलाइनमा वर्क गर्नेहरु र अनलाइन वर्क गर्न चाहनेहरुका लागि चाहिँ एकदमै युजफुल, एकदमै इफेक्टिभ रहेको छ। आखिर यो च्याट जीपीटी भनेको चाहिँ के हो त? तपाईहरुको मनमा पनि यो जिज्ञासा उठिसक्यो होला। च्याट जीपीटी भनेको चाहिँ ओपन एआईले डेभलप गरेको एउटा युजफुल टुल हो। अझ यसलाई सिम्पल भाषामा तपाईहरुले बुझ्ने गरी एक्जाम्पल सहित भन्नुपर्दा च्याट जीपीटी भनेको एउटा च्याटबट हो, मेसेन्जर र व्हाट्सएपहरु जस्तै। एउटा फरक के छ भने मेसेन्जर र व्हाट्सएपमा चाहिँ हामी अरु मानिससँग च्याट गर्छौं, तर च्याट जीपीटीमा चाहिँ हामी एआई अर्थात आर्टिफिशियल इन्टेलिजेन्ससँग च्याट गर्छौं र यसको पूरा रूप चाहिँ जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर हो। अब यसले कसरी काम गर्छ त त्यो हेरौं। ओके, यो ड्याशबोर्डको तल देख्न सक्नुहुन्छ मेसेन्जरमा मेसेज टाइप गर्ने एउटा बक्स भए जस्तै यसमा पनि एउटा बक्स रहेको छ। यसमा चाहिँ तपाईले आफ्नो क्वेशनहरु, जिज्ञासाहरु टाइप गरेर च्याट जीपीटीलाई सोध्न सक्नुहुनेछ र च्याट जीपीटीले चाहिँ त्यसको एन्सर दिनेछ। ओके, अब यसलाई क्वेशन सोधौं है त। फर्स्टमा के सोधौं भन्दाखेरि च्याट जीपीटी के हो भनेर सोधौं न, के एन्सर दिँदो रहेछ हेरौं। व्हाट इज च्याट जीपीटी, एन्टर। देख्न सक्नुहुन्छ यसले फटाफट एन्सर लेखिरहेको छ र यसमा के भनेको छ, च्याट जीपीटी इज अ लार्ज ल्याङ्ग्वेज मोडल डेभलप्ड बाइ ओपन एआई। यसलाई ओपन एआईले डेभलप गरेको र त्यसैगरी यसको फुल फर्म पनि दिएको छ। वाउ, इन्ट्रेस्टिङ छैन त साथीहरु? यसले फरर र एक प्याराग्राफमा च्याट जीपीटी के हो भनेर एन्सर दिएको छ। कुनै पनि क्वेशनको तपाईलाई सर्ट एन्सर चाहियो कि लङ एन्सर चाहियो, त्यही अनुसारले तपाईले क्वेशन सोध्नु होला र यसले पनि त्यही अनुसारको एन्सर दिनेछ। अब यसलाई अर्को क्वेशन सोधौं। जस्तो तपाईलाई इमेल कसरी लेख्ने त्यो थाहा छैन रे, चिन्ता नगर्नुस्, तपाईलाई च्याट जीपीटीले इमेल पनि लेखिदिनेछ। जस्तो आफ्नो बोसलाई छुट्टी मिलाइदिनु पर्यो भनेर एउटा इमेल लेख्नु पर्यो रे, कसरी लेख्ने त? अब यसलाई क्वेशन सोधौं। राइट एन इमेल टु योर बोस आस्किङ फर लिभ एप्रुभल, इन्टर। आमामा, देख्न सक्नुहुन्छ यसले इमेल जेनेरेट गर्दैछ।
तपाईहरुले पनि कसैलाई इमेल पठाउनु पर्यो भने यहाँनिर कुन सब्जेक्टमा इमेल लेख्नु पर्ने हो त्यो सब्जेक्ट चाहिँ क्वेशनमा लेख्नु होला। यसले तपाईको लागि इमेल जेनेरेट गर्दिन्छ र देख्न सक्नुहुन्छ यसले एकदमै फर्मेटिभ वेमा इमेल लेखिसकेको छ। र कस्टमाइजको लागि पनि एकदम सजिलो बनाइदिएको छ। यहाँ माथि डियर पछाडी बोस नेम भनेको छ, आफ्नो बोसको नाम लेख्न सकिनेछ। त्यसैगरी यहाँनिर नम्बर अफ डेज भनेको छ कति दिनको लागि बिदा हो त्यो लेख्न सक्नुहुन्छ। त्यसैगरी यो डेट लेखेको ठाउँमा डेट लेख्न सक्नुहुन्छ र यहाँ तल सिन्सियरलीमा चाहिँ आफ्नो नाम लेख्न सक्नुहुन्छ। र यसबाट अर्को के गर्न सक्नुहुन्छ भने सोशल मिडियाहरुमा पोस्ट गर्नु पर्यो भने पनि यसबाट हेल्प लिन सक्नुहुन्छ। जस्तै फेसबुकमा साथीको बर्थडे विशको लागि पोस्ट गर्नु पर्यो रे। ओके, यसलाई सोधौं है त। राइट अ फेसबुक पोस्ट टु विश योर फ्रेन्ड अ ह्याप्पी बर्थडे। एन्टर। यस्तो तरिकाले च्याटजीपीटी को मद्दतबाट सोशल मिडिया पोस्टहरु पनि क्रिएट गर्न सक्नुहुन्छ। ओके, देख्न सक्नुहुन्छ यसले एकदमै छोटो मिठो बर्थडे विशको लागि पोस्ट क्रिएट गरिसकेको छ। त्यसैगरी यसले तपाईको लागि रिज्युम अर्थात सीवी पनि लेखिदिन्छ। फर एक्जाम्पल अकाउन्टेन्टको लागि एउटा सीवी बनाउनु पर्यो रे। सो यसलाई सोधौं। राइट अ रिज्युम फर एन अकाउन्टेन्ट। एन्टर। र देख्न सक्नुहुन्छ सीवी को फर्मेट माथि पर्सनल डिटेल्स रहेको छ र त्यसैगरी अब्जेक्टिभ लेख्दै छ यसले। र त्यसपछि एजुकेसन र एजुकेसनमा चाहिँ तपाईले आफ्नो कुराहरु लेख्नु होला, के कति पढ्नु भएको छ। र त्यसैगरी एक्सपिरियन्समा पनि यसले टन्नै लेखेको छ, तर तपाईसँग के कस्तो एक्सपिरियन्स छ त्योहरु लेख्नु होला यो कुराहरुलाई हटाएर। त्यसपछि स्किल्सहरु पनि यसले टन्नै लेखेको छ। स्किल्सहरुमा पनि तपाईले आफ्नो स्किल्सहरु लेख्नु होला। त्यसैगरी सर्टिफिकेटहरु के छ र रेफरेन्स यो कुराहरु चाहिँ तपाईले यसलाई माइक्रोसफ्ट वर्डमा कपी गरेर त्यहाँबाट काटछाट गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को भनेको जबको लागि कभर लेटरहरु पनि लेख्न सक्नुहुन्छ। जस्तै वेब डेभलपरको लागि एउटा आईटी कम्पनीमा कभर लेटर लेख्नु पर्यो रे। कसरी लेख्ने? राइट अ कभर लेटर फर अ जब एप्लिकेसन फर द वेब डेभलपर रोल एट आईटी कम्पनी। एन्टर। यस्तो तरिकाले तपाईहरुले पनि जुनसुकै पोस्टको लागि पनि कभर लेटर लेख्न सक्नुहुन्छ यसको च्याटजीपीटी को मद्दतले। त्यसैगरी अर्को के गर्न सक्नुहुन्छ भने जब इन्टरभ्यूको लागि प्रिपरेसन पनि गर्न सक्नुहुन्छ। जब इन्टरभ्यूमा सोधिने प्रश्नहरुको सम्भावित उत्तर कस्तो हुन्छ भनेर यसलाई सोध्नु होला, यसले बेस्ट एन्सर दिनेछ। ओके, यसलाई जब इन्टरभ्यू रिलेटेड एउटा क्वेशन सोधौं। व्हाट इज द बेस्ट रिप्लाई फर व्हाई शुड वी हायर यू? क्वेशन आस्क्ड बाय एन इन्टरभ्युअर। एन्टर। ओके, देख्न सक्नुहुन्छ यसले त्यो क्वेशनको राम्रो एन्सर दिइसकेको छ। त्यसैगरी स्टुडेन्टहरुको लागि त झन् यो टुल एकदमै युजफुल रहेको छ। यसले स्टुडेन्टहरुलाई विभिन्न सब्जेक्टको असाइनमेन्ट गर्नमा विशेष हेल्प गर्छ। फर एक्जाम्पल कुनै टपिकमा एस्से लेख्नु पर्यो भने राइट एन एस्से अबाउट नेपाल। एन्टर। देख्न सक्नुहुन्छ यसले नेपालको बारेमा एस्से लेख्दैछ। म यसलाई स्टप जेनेरेटिङ गर्छु किनभने यसले लामो लेख्छ। त्यसैगरी अर्को एउटा कम्प्युटर सम्बन्धी क्वेशन सोधौं। डिफरेन्स बिट्विन एनालग एन्ड डिजिटल कम्प्युटर। एन्टर। यस्तो तरिकाले तपाईहरुले अन्य सब्जेक्टहरु जस्तै साइन्सको क्वेशन्सहरु त्यसैगरी म्याथको लजिकल क्वेशन्सहरुको एन्सर पनि यहाँनिर सोधेर थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी यसबाट विभिन्न टपिकमा पोएम अर्थात कविता लेख्न सकिन्छ। जस्तै एउटा कविता लेखौं। राइट अ पोएम अबाउट लाइफ। ओ माई गॉड, देख्न सक्नुहुन्छ कति मजाले लाइफको बारेमा एउटा पोएम नै क्रिएट गरिदिएको छ यसले। यसले कस्तो कविता लेखेको एकचोटी वाचन गरौँ। लाइफ अ जर्नी सो युनिक एन्ड ग्रान्ड
full of twists, turns and shifting sands, a path that's eased with joy and pain, with moments of sunshine and moments of rain. Oh my god, देख्न सक्नुहुन्छ एकदमै राइमिङ मिलाएर लेखेको छ यसले। यसमा मलाई एउटा कुरा एकदमै के राम्रो लाग्यो भने यसलाई फेरि त्यही टपिकमा कुनै कुरा लेख्न लगायो भने त्यसले सेम टु सेम लेख्दैन, अर्कै तरिकाले लेख्छ। जस्तै लाइफकै बारेमा एउटा अर्को पोएम लेख्न दिम यसलाई, राइट अ पोएम अबाउट लाइफ। ओके, देख्न सक्नुहुन्छ अघिको भन्दा डिफ्रेन्ट छ यो चाहिँ। यस्तो तरिकाले तपाईहरुले पनि विभिन्न टपिकमा पोएम र स्टोरीहरु पनि लेख्न सक्नुहुन्छ। त्यसैगरी यसले कुनै पनि टपिकमा सङ राइट गर्न अर्थात गीत लेख्नको लागि पनि हेल्प गर्छ, त्यो पनि कर्ड सहित। जस्तै यसलाई एउटा गीत लेख्न लगाऊ, राइट अ सङ अन आई एम लोनली विथ accompanying chords, enter। ओके, देख्न सक्नुहुन्छ यसले चाहिँ कर्ड सहित एउटा मिठो गीत पनि रचना गरिसकेको छ। यसरी म्युजिशियन्सहरूले पनि यसबाट विशेष हेल्प लिन सक्छन्। त्यसैगरी यो चाहिँ प्रोग्रामिङ सिक्नेहरूका लागि पनि विशेष हेल्पफुल रहेको छ। आईटी स्टुडेन्टहरू तथा जसले प्रोग्रामिङ सिक्दै हुनुहुन्छ र सिक्ने चाहना राख्नु भएको छ उनीहरूका लागि चाहिँ यो विशेष हेल्पफुल हुनेछ। फर एक्जाम्पल म एउटा पाइथनको कोड लेख्न लगाउँछु। ओके, राइट अ प्रोग्राम इन पाइथन टु क्याल्कुलेट सिम्पल इन्ट्रेस्ट, एन्टर। जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तै HTML, CSS, C प्रोग्रामिङ, जाभा, पाइथन, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि तपाईले यसलाई कोड लेख्न लगाउनु भयो भने त्यो कोड यसले सजिलै लेखिदिन्छ। ओके, सिम्पल इन्ट्रेस्ट निकाल्नको लागि यसले पाइथनमा कोड लेख्दैछ। त्यसैगरी तपाईले आर्टिकल राइटिङ लेख्नुहुन्छ र ब्लगिङ गर्नुहुन्छ भने तपाईलाई यसले एकदमै हेल्प गर्नेछ। जस्तो फर एक्जाम्पल यसलाई एउटा ब्लग पोस्ट लेख्न लगाम कुनै टपिकमा। ओके, राइट अ ब्लग पोस्ट अन पर्सनालिटी डेभलपमेन्ट, एन्टर। तपाईहरुलाई जुनसुकै टपिकमा पनि आर्टिकल राइटिङ त्यसैगरी ब्लग पोस्ट लेख्नु पर्यो भने चाहिँ यसबाट हेल्प लिन सक्नुहुन्छ। साथीहरु, यस्तो तरिकाले अहिले च्याटजीपीटी को मद्दतबाट मानिसहरूले आर्टिकल राइटिङ, कन्टेन्ट राइटिङ, कपी राइटिङ त्यसैगरी ब्लगिङ गरेर घरमै बसेर डलर पनि कमाइरहेका छन्, अर्थात गुड अमाउन्ट अफ इन्कम अर्निङ गरिरहेका छन्। सो तपाईहरुले पनि यसको मद्दतबाट गुड अमाउन्ट अफ इन्कम गर्न सक्नुहुन्छ। साथीहरु, यसले लेखेको कुरा जस्ताको तस्तै सेम टु सेम कपी पेस्ट चाहिँ नगर्नु होला है। सो अलिकति मिलाएर, अलिकति त्यसलाई काटछाट एडिट गरेर अलिकति आफ्नो बनाएर लेख्नु होला। ओके, लास्टमा आई होप भिडियो तपाईलाई उपयोगी लाग्यो होला। यदि उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नु होला र यो भिडियोलाई आफ्ना दाजुभाइ, आफन्त र साथीहरुमाझ शेयर गर्नु होला ताकि उनीहरुले पनि यसबाट फाइदा लिन सकुन्। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरुलाई धेरै धेरै धन्यवाद।